सुधार्नुपर्ने कुराहरू अनि राम्रो एवं राम्रो पक्षको विषयमा पनि प्रशिक्षकज्यूले टिप्पणी गर्नुभएको थियो। त्यसपछि केही तस्बिरहरू देखाउँदै माइक कसरी समाउने भन्ने बारे पनि उहाँले सही र गलत तरिका पनि प्रस्ताव भएको थियो। त्यसपछि सही तरिका चाहिँ 45 डिग्रीको एङ्गलमा 6 इन्चको दूरी राखेर समाउनु राम्रो हो भन्ने कुरा सिकाउनु भयो। र माइक चेक गर्दा फु वा टक नपारी हेलो हेलो नमस्ते माइक चेक जस्ता कुराहरू अवलम्बन गर्न सकिन्छ भन्ने कुरा र बोल्नु पर्दाखेरि बोल्नु नपरेको बेलामा माइक अफ गर्ने र नयाँ सिस्टमको आफूले नचलाएको माइक भएमा त्यसको बारेमा पूर्ण जानकारी लिनु जरुरी हुने कुरा पनि बताउनु भएको थियो। र अन्त्यमा हात मिलाउने सही तरिका र कसरी हात मिलाउँदा कुन अर्थ लाग्छ भन्ने कुरा पनि मार्फत तस्बिर के भन्ने पनि केही तस्बिरहरू मार्फत उहाँले सिकाउँदै व्यवस्थापकज्यूले कार्यक्रमको अन्त्य गर्नुभयो। धन्यवाद। हस्त धन्यवाद मेनका नेपालज्यूलाई। उहाँले हिजोको कार्यक्रमको विस्तृत विवरण हामीलाई भन्नुभयो। हामीले कति कुरा बिर्से पनि अझ हामीलाई आज फेरि सम्झना भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आजको अब अर्को चाहिँ मूल्याङ्कन, हिजोको कार्यक्रमको मूल्याङ्कन गरिदिनु न सपना उपाध्याय घिमिरेज्यूलाई अनुरोध गर्दछु। आयो टप्प टिप्यो लग्यो मिटी पुग्यो टारेर टर्दैन थियो। नमस्ते, म सपना उपाध्याय। आजको यस जुम मार्फत उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूमा म हार्दिक नमस्कार गर्दछु। यो सन्दर्भ मैले उठाउनुको कारण चाहिँ हाम्रो हिजो आदरणीय श्रद्धेय साङ्गीतिक क्षेत्रमा लाग्नुभएको प्रेमध्वज प्रधानज्यूको असामयिक निधनले गर्दा यस घडीमा हामी सबैजना चाहिँ साह्रै दुःख लागेको छ र यस उहाँको अनुपस्थितिले गर्दा साङ्गीतिक एउटा जगतमा साह्रै अपूरणीय क्षति भएको छ। त्यसले गर्दा उहाँको आत्माले शान्ति पाओस् भन्दै उहाँप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। र हिजोको कार्यक्रमको मूल्याङ्कनको जिम्मेवारी मैले पाएको छु। यसमा चाहिँ हिजो सबैजना समयमै उपस्थित हुनुभएको र आफूले पालना गर्नुपर्ने, म्युट गर्नुपर्ने, भिडियो अन गर्नुपर्ने ती सबै पालना गर्नु नियम हामीले सबैजनाले पालना गरेका थियौँ। र हिजो राजकुमार ढकाल, कल्पना भट्टराई, अप्सरा नेपाल, श्याम कटुवाल, सन्तोष ढकाल र गोपाल नेपालहरूको प्रस्तुतिलाई हाम्रो प्रशिक्षकज्यूले सुझाव सल्लाह दिनुभएको थियो। र म सबै कार्यक्रमको हेर्ने कुरा हाम्रो संयोजकज्यूले हेर्दै हुनुहुन्छ, सुधार गर्ने कुराहरू दिँदै हुनुहुन्छ। तर पनि मलाई एउटा मूल्याङ्कनको हैसियतले भन्नुपर्दा चाहिँ मलाई पनि साह्रै खुसी लागेको छ। यसो प्रस्तुति हेर्दा पनि हामी पहिलोको दिन र 6 दिन पछिको प्रस्तुति हेर्दा नै सबैजनाको डर खुलेको छ। सबैजना 2-4 शब्द भए पनि हामी सबैजनाले बोल्न सक्ने भएका छौँ। त्यो साह्रै खुसी लागेको छ। सबैले आफ्नो क्षेत्रबाट धेरै राम्रो गर्नुभएको छ। हिजो अस्ति मेरो पालो आउँछ कि मेरो नाम लिनुहुन्छ कि भनेर हामी डराउँथ्यौँ। आज नभन्दे पनि हुन्थ्यो, मेरो नाम नलिँदी पनि हुन्थ्यो भनेर हामी जुन एउटा डरमा बसेका थियौँ, आज साँच्चै हामी सबैलाई लाग्छ कि होइन हाम्रो डर त हराएर गयो जस्तो लागिरहेछ। र सबैजनाले म बोल्छु भनेर सुन्दा चाहिँ साँच्चै खुसी लाग्छ। र मैले जान्दिनँ कि पहिले हामीले सुरु गर्ने बित्तिकै म जान्दिनँ कि म केही जान्दिनँ, म केही बोल्दिनँ भन्ने कुराले गर्दाखेरि होइन म बोल्दछु भन्ने कुरो जुन भान्जाले शम्भु सुस्केलाज्यूले भन्नुभएको थियो नि, प्रेजेन्टेसन दिँदाखेरि म नै सबैभन्दा जान्ने मान्छे, अरू कोही नजान्ने मान्छे भन्ने सोचेर नै हामी सबैजनाले यो सुरुवात गरेका छौँ। यसमा साह्रै खुसी लागेको छ। र अब कति चाँडै दिन बितेको, 6 दिन भइसक्यो, 10 दिनको कार्यक्रम है। अनि अब मलाई लागेको चाहिँ एउटा के कुरा भनेदेखि यो भनेको एउटा के भन्ने भनेदेखि थ्योरिटिकल मात्रै नभई, थ्योरिटिकल भन्दा पनि यो त हाम्रो प्र्याक्टिकल जाने कुरा हो। त्यसले गर्दा अझै हामीले अब 10 दिनको मात्रै कार्यक्रम हुँदाखेरि मलाई 4 दिन मात्रै बाँकी छ भन्ने पिर पर्यो। र
अहिलेसम्म त्यति सक्षम भइसकेका छैनौँ बोल्नलाई भनेदेखि अब कसरी धेरैभन्दा धेरै प्र्याक्टिस गरेर फेरि एक किसिमको कार्यक्रम मात्रै होइन, साधारण सभाको मात्रै कुरा होइन, हामीले त पुस्तक विमोचन गर्नुपर्नेछ, ठुला साधारण सभा कार्यक्रम आयोजनाहरू गर्नुपर्नेछ। सबै कुराको कसरी ज्ञान लिने त र कसरी प्र्याक्टिकली अझै अगाडि बढ्ने, कसरी धेरैभन्दा धेरै कुरा सिक्ने, यो कुरा चाहिँ हाम्रो प्रशिक्षकज्यूले पनि अझै कथावाचन सिकाउने, म त युट्युबमा कथा पो भन्ने मान्छे त भनेदेखि यो कुराहरू कसरी गर्ने भन्ने कुरा चाहिँ म आतुर भइसकेँ। जम्मा 6 दिनमा 6 दिन गइसक्यो, 4 दिन मात्रै बाँकी छ। धेरै कुरा सिक्न बाँकी छ, धेरै कुरा सिक्यौँ पनि होइन भनेदेखि यसले गर्दा यो कुरा कसरी सम्भव हुन्छ त्यो कुराहरूलाई पनि म समीक्षा गर्दै प्र्याक्टिकलतिर अब हामीलाई नोटहरू दिँदाखेरि हामी हेरौँला होइन। अझै प्र्याक्टिकल धेरैभन्दा प्र्याक्टिस गर्न लाउने कुराहरू, त्यो कुराहरू चाहिँ अझै गर्दा चाहिँ मलाई अझै उपयुक्त हुन्थ्यो कि भनेर एउटा प्रशिक्षकज्यूसँग चाहिँ मैले सल्लाह भन्दा पनि मैले सुझाव दिन खोजेको होइन। यति भन्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते। हस् त, धन्यवाद उहाँलाई। कति राम्रो कुरा भन्नुभयो। वास्तवमा सुरुको दिन, दोस्रो दिन भन्दा अहिले हामी डरमा कति कमी भएको छ हामीलाई र धेरै धेरै अब हजुरले भनेको कुरा मलाई पनि चित्त बुझ्यो। त्यतिखेर हेरिकन म पनि अलि बोल्न सक्छु कि जस्तो लागेको छ। अहिले लाग्दा डर अलिक कम चाहिँ भएको, धेरै कम भएको हो डर। हेर्नु अब फिजिकल रूपमै यसरी कारिगरीको थियो भने अझ योभन्दा पनि बढी हामी अझ बढी प्र्याक्टिस हुन्थ्यो होला। अब यहाँ जुममा भएर अलि भएको होला कि अब जस अझै अब हामी मेहनत हामी पनि गर्दै जाऊँ, उहाँले पनि हामीलाई कार्यक्रमहरू सिकाउँदै जानुहुन्छ। यसको लागि धन्यवाद उहाँले। म एउटा कुरा भन्छु, मेरो पालो सकिसके भए पनि मैले आज के व्यस्तताले गर्दा मैले यो कार्यक्रम केही टिपोटै गरेको थिइनँ के। अहिलेसम्म मलाई यति डर लागिरहेको थियो, म के भन्ने होला। यहाँ नानीले पनि मामाले पनि होइन अहिलेसम्म मूल्याङ्कन गर्ने रे केही टिपेको छैन, केही भनेको छैन, के भनिसिन्छ भनेर मलाई नानीले भन्दै थिए। अब अहिले म ठ्याक्क जोइन हुने बित्तिकै जे कुरा भने, 2 शब्दै भने, मैले भने नि भने यो एउटा कन्फिडेन्स आयो भन्ने चाहिँ मलाई लागेको। धेरै राम्रो कुरा आयो, धेरै राम्रो कुरा। तपाईँले त्यो के अरे प्र्याक्टिसै नगरे पनि यति आयो भने जस्तो हजुरले प्र्याक्टिस गर्नुभयो भने त हजुरले त ठुल्ठुला कार्यक्रमहरू गर्न सक्नुहुने रहेछ नि। हस्, यसको लागि धन्यवाद। अब मनोरञ्जन के भयो फोन आयो, आउने बित्तिकै कटो, केही सुने छैन मैले। अब सुनिन्छ? केही छैन त्यस्तो नयाँ कुराहरू। हामीले त्यही हिजोकै कुराहरूको मूल्याङ्कनको बारेमा भन्दैछौँ। अब हजुर मनोरञ्जन त हामी बिचमा गर्नेछौँ। अब चाहिँ यो माइकमा म एउटा कुरा भन्छु ल। मैले त हिजोको एकछिन ल म एउटा कुरा भन्छु। मैले त हिजोको भिडियो खोल्नै सकिनँ के। पासपोर्ट माग्छ, के हो बाबुलाई मेसेज गरेको, रिप्लाई नै दिनु भएन मलाई। पासपोर्ट पठाउनु भएको छ त तल, पछि हेर्नु त। पछि म त हेरिनँ, पहिले पठाउनु भएन, कतिखेरसम्म हेरेको थिएन। अनि सपना काकीले पनि भन्नुभएको थियो, त्यहाँदेखि चाहिँ उता हेरिनँ के। पछि पठाउनु भएको छ, मैले पनि हेरेको थिएँ। काकीले भनेको मेसेजसम्म चाहिँ हेरेँ, त्यहाँदेखि चाहिँ उता हेरिनँ के। भ्याइन पनि बुवाको मेडिकल लग्रे, उता गरे, के गरे, भ्याइन के। ओके, अब मैले फोरम पाए पनि व्यवस्थापकको हिसाबले जुन हामी एउटा सकारात्मक सोच अनि डाक्टर जोसेफ मर्फीको किताबबाट जुन कुराहरू मैले जिस्ट गरेर बिहान उठ्दा खुसी भएर अनि राति सुत्दाखेरि शान्तिपूर्वक सुत्ने र म जे चाहन्छु त्यो विश गर्दै सुत्ने र हामी सकारात्मक सोच्दै सुत्दाखेरि नकारात्मक कुराले प्रवेश पाउँदैन र जे सोच्छौँ त्यसको अभ्यासले त्यो कुरा प्राप्ति भएर छाड्छ भन्ने समप मैले गराएको थिएँ। कतिले गर्नुभयो। अप्सराले त्यो कुरा अभ्यास गरेको हुँदाखेरि त्यसको अलिकति 2 मिनटमा अनुभव सेयर गरिदिएदेखि मलाई पनि केही जानकारी हुन्थ्यो र अरूलाई पनि केही जानकारी हुन्थ्यो भनेको थिएँ। त्यो कुरा मैले अनुरोध गरेँ व्यवस्थापक अप्सरा नेपालज्यूलाई। अहिले गरौँ कि बिचमा? प्लिज। ओके, धन्यवाद प्रशिक्षकज्यू। मलाई चाहिँ कस्तो भने लगभग 1 महिना जति भयो मलाई एकदम निन्द्रा नआएर अलि 81 निन्द्रा आएन। त्यसपछि मैले एक दिन भाउजूलाई, शारदा भाउजूलाई भने कि भाउजू मलाई यस्तो भयो, 1 हप्ता भयो मलाई एकदम निन्द्रै छैन भने भाउजूले दाजुलाई गएर भन्नुभएछ। दाजुले मलाई कल गरेर भन्नुभयो कि तिमी भिडियो अन गर भनेर। अनि दाजुले मलाई भिडियोमा ध्यान गर्न लगाउनु भयो। लगभग 10-15 मिनट नै म बसेर ध्यान गरेँ। म ओछ्यानमै बसेर गर भन्नुभयो, मैले गरेँ।
अनि उहाँले आँखा खोल भन्नुभयो। एकदम ध्यानमा मलाई 1 हप्ता भएको थियो। मलाई त्यो निन्द्रा भन्ने चिजै कस्तो भन्ने थाहा नभएको जस्तै भएको थियो। न राति न दिउँसो आँखामा निन्द्रा भन्ने चिज कस्तो छ भन्ने नि मलाई थाहा थिएन। यस्तो गाह्रो भएको थियो मलाई। कस्तो खान पनि नहुने, हिँड्न अलि मलाई कस्तो आफैलाई अलि नै फिलिङ अलि हुने भएको थियो। अनि त्यसो भएपछि मैले ध्यान गरेपछि मलाई आँखा खोल्न एकदम गाह्रो भयो। आँखा खोल भन्नुभयो, तर कस्तो भने खोल्छु भन्छु, मलाई आँखा कस्तो खोल्न गाह्रो भयो। अनि त्यसपछि मैले आँखा खोलेर भने, दाजु मलाई अलि उँभो भने, अनि ल ठिक छ, अब सुतेर तिमी यसरी हात माथि यस्तो गरेर एकदम सिधा भएर सुत, म तिमीलाई के अरे भिडियोबाटै ध्यान गराउँछु, यसरी सम्झ कि एकदम उसलाई मन मस्तिष्क सबै चिज दिमागबाट सुरुवात गर, यस्तो गर भन्नुभयो। उहाँले भनेको कुरा म बिस्तारै बिस्तारै गरेँ। त्यस दिन मलाई अलि केही न केही 1-2 घन्टा निन्द्रा लाग्यो। त्यसपछि म दिनकै अहिले म बिहान उठेर त म जहिले पनि ध्यान गर्थेँ नि, एक्सर्साइज हल्का फुल्का म जहिल्यै गर्ने मान्छे नै हो, जहिल्यै गर्छु। मलाई अलि असहज भएको बेला मात्रै नत्र म ध्यान गर्छु। अनि अहिले पनि म जहिल्यै बेलुका ध्यान गर्छु, एकछिन बसेर गर्छु। त्यसपछि म बेडमा सुतेरै हात गरेर एकदम सिधा भएर ध्यान गरेपछि निकै बेर अब म एकदम गर्दै गएपछि मलाई अलि निन्द्रा आउला जस्तो भएपछि अनि म सुत्छु। मलाई त्यो एकदम मैले त अब म आफैलाई भोगेको भएर मैले पनि हजुरलाई भने, कति मैले दाजुलाई पनि सुनाएँ, हजुरले मलाई सिकाउनु भयो, त्यही भएर मलाई अलिक सहज भएको छ। केही न केही मलाई निन्द्रा लाग्ने भएको छ, अहिले मलाई अलिक भएको छ भनेको थिएँ मैले उहाँलाई। त्यसको लागि म एकदम हृदयदेखि नै धन्यवाद दिन्छु उहाँलाई। उहाँले मलाई सिकाउनु भयो। मलाई यति कस्तो भयो भने चाहिँ म आफैलाई मात्रै त्यस्तो भएको छ क्या। त्यही भएर मैले हजुरहरूलाई थोरै मलाई भएको गराएको। हस्, धन्यवाद। नमस्कार सबैलाई। मलाई पनि कस्तो थियो भने मैले पढेको थिएँ, म आफूले एक खालको अभ्यास गर्थेँ, तर अर्को मान्छेले त्यो सेयरिङ गर्दाखेरिको केही फाइदा हुन्छ कि हुँदैन भन्ने खालको म चाहिँ पूर्ण रूपमा मैले त्यो किताब हिजो देखाएको, एकजना चिकित्सकले आफ्नो पेसेन्टहरूलाई त्यो विश्वासको, आफूले आफ्नो विस र विसमाथि विश्वास गरेर सुत्दाखेरि कस्ता कस्ता रोगहरू निको भएकोदेखि लिएर सकारात्मक सोचको विकास भएर एउटा आफ्नो परिवर्तन आएको कुराहरू एउटा अनुभवमा लेखेको किताब। अनि त्यही कुरा त्यो सुनेपछि ट्राई गरौँ भनेर ट्राई गरेको कुरा त्यो अलिकति नतिजा आयो। त्यसले गर्दा जस्तो ध्यान मात्रै पनि होइन, शरीरलाई पुरा शिथिल बनाइसकेपछि 5 मिनट टाउकोदेखि खुट्टा शिथिल भइसकेपछि अनि तपाईँ जे चाहनुहुन्छ यो त्यो भन्ने होइन, जे चाहनुहुन्छ त्यो कुरा मैले पाइसकेँ भन्ने हिसाबले, अथवा रोग छ, कुनै समस्या छ, निको भएको चाहनुहुन्छ, म हिँड्न नसक्ने कोही प्यारालाइसिस छ, म पुरा हिँडेको, त्यो कल्पना गर्दै सुत्नुहोस्। त्यो अवचेतन मनले अनि चेतन मनलाई एउटा निर्देशन गर्छ। चेतन मनले अवचेतन मनलाई, चेतन मन भनेको जे सोच्छ सोचिरहन्छ, अवचेतन मन भनेको त्यसलाई जस्ताको तस्तै कार्यान्वयन गर्छ। अवचेतन मनले कुनै कुरालाई फिल्टर गर्दैन। त्यसले गर्दा चेतन मनले सकारात्मक कुरा दिउँ र अवचेतन मनले त्यसलाई कार्यान्वयन गर्छ। नकारात्मक दिउँ त्यही कार्यान्वयन गर्छ, सकारात्मक दिउँ त्यही कार्यान्वयन गर्छ भन्ने मूल यो पुस्तकको आशय थियो र त्यही अभ्यासको एउटा क्रम थियो। त्यसले गर्दा मलाई पनि अलिकति खुसी लाग्यो र सबैका लागि यो चाहिँ एउटा प्रेरित कुरा हुनसक्छ। मैले अलिकति कक्षालाई अघि सपना माइजूले पनि भन्नुभयो, बोल्ने कुरा त छँदैछ, तर व्यक्तित्व विकासका केही सन्दर्भहरू, किनभने 5 दिनको मात्रै कक्षा सोमबारदेखि शनिबारसम्म शुक्रबारसम्म गराउँछन् अनि अभ्यास गराउँछन्। म आफै ती क्लासहरूमा धेरै बस्दाखेरि मलाई 5 दिनले केही पनि हुँदैन, हामी जस्तो बोलिरहेको मान्छेलाई आइडिया मात्रै हुन्छ भन्ने हिसाबले नि यसलाई 10 दिन बनाएको। अनि त्यसमा पनि 10 दिनमा कतिको छुट्छ, नेटवर्क हुँदैन। जस्तो रामकरण सरले मलाई भन्नुभएको छ, अब श्याम सरकै कुरा गरौँ, उहाँहरू अहिले यो यस्तो व्यस्त अवस्थामा हुनुहुन्छ, यति बेला समय मात्रै दिनुभएको छ, उहाँहरूले कुनै प्रस्तुति गरेर पाउनु भएन, सक्नु भएन भने पनि इट्स ओके। तर कुरा के हो भने फेरि समय अनुकूल हुँदाखेरि हामी 2 जना 4 जना भए पनि क्लास बढाइरहन्छौँ, हामी निरन्तर जोडिरहन्छौँ, नयाँ कुरा सिकिरहन्छौँ। र अब नयाँ क्लासमा नयाँ प्रशिक्षार्थीहरू हुनुहुन्छ, उहाँहरूको प्र्याक्टिस हो, हामी सुन्ने मात्रै हौँ। तथापि कहिलेकाहीँ ल आज पुरानो प्रशिक्षार्थीबाट एउटा प्रस्तुति भनेर मैले प्रवेश गर्छु भनेपछि त्यसै तपाईँहरूले के बाध्य पार्छ भने अभ्यास गरिरहनुहुन्छ, घरमा भ्याएसम्म जोडिनुहुन्छ, पकाउँदै खाँदै म्युट गरेर भए पनि सुन्नुहुन्छ, बस्नुहुन्छ, अनि कहिले न कहिले मेरो पालो आउँछ, अभ्यास गर्ने बानी हुन्छ। हामी छोडिँदैन, हामी जुटिरहन्छौँ, यसरी गरिरहन्छौँ। त्यसले गर्दा
यसका लागि हामी कोही छुट्ने अथवा नेट नहुने, कोही कहिले निरन्तर दिन चाहनेका लागि अब छुट्ने नभ्याउनेको, जस्तो विद्याको बिरामी हुने अथवा मिनाको बिचमा अब आउन नसक्ने, त्यो कुरा छुट्टै कुरा हो। त्यसले गर्दा हामी सँगसँगै जान्छु। मेरो पनि सबभन्दा खुसी के हो भने म एउटा पेसाबाट अर्को पेसामा आएँ, म प्रवेश गरिसकेकै हुँ मैले, र यहाँ आउँदाखेरि मेरै आफ्नो आफैले गराएको चाहिँ यो पहिलो बिहा छ यहाँहरू, र धेरै आफन्त नै हो। जस्तो मेरो परिवारभन्दा बाहिरको श्याम र रामकरण सर हुनुहुन्छ, उहाँहरू पनि परिवारको मान्छे। श्याम कटुवालसँग त 59 सालदेखिको मेरो भेटघाट र चिन्जान। रामकरण सर 55 सालबाट छिरे पनि त्यसबेला भेट भएन, हामी ब्याचमेट। पछि आएर धेरै 15 वर्षभन्दा पहिलादेखि चिन्जान। भनेपछि परिवारभन्दा बाहिरको कोही पनि छैनौँ हामी। त्यसैले यो मेरो लागि विशेष क्लास हो र मैले पनि सिक्ने क्लास हो। अहिले बच्चाबाट पनि म सिकिरहेको छु। त्यसले गर्दा सिकाइ दोहोरो हो। त्यही कारणले पनि म कहिलेकाहीँ यति कुरा चाहिँ कसैको चित्तमा लागोस् भनेर पनि भन्ने गर्छु, किनभने यहाँहरूले सिक्ने क्रममा त्यसलाई माइन्ड गर्नुहुने छैन, तपाईँहरूले थाहा पाउनुहुनेछ। म यही सफ्ट शब्दमा अरू ठ्याक्कै प्रशिक्षार्थी मात्रैलाई प्रयोग गर्दिनँ मैले, किनभने मैले अरू कक्षाहरू पनि लिएँ, मसँग रिसाउनु पनि भयो होला, र कति रिसाउनु भएको छैन। अब मेरो क्लास लिन्छु भन्दै हुनुहुन्छ कति साथीहरू, अन्यत्र सिकिसकेको पनि यसकै लागि। त्यसले गर्दा जसले बुझ्छ उसले त्यो कुरा हाम्रो फाइदाको लागि भन्ने सोचिरहेको हुन्छ। त्यसले गर्दा यो एक नपत्याउँदो सरी भनेको पनि हो, यदि तपाईँको चित्त दुख्यो भने, तर तपाईँका लागि नै मैले त्यो दुखाएको हो। मेरा कुराले तपाईँको चित्त दुखेछ भने म सरी भन्दिनँ, तपाईँ आफै सुध्रिनुपर्छ भनेर पनि फेरि दोहोऱ्याउँछु, किनभने त्यो तपाईँका लागि हो। मेरो पनि नाम आउँछ, तपाईँले अलिकति गर्न सक्दा भन्नुहुन्छ, मलाई शम्भुले यो आइडिया दिएको हो भनेर भन्नुहुन्छ। त्यसले गर्दा पनि म अलिकति त्यो घोच्नु पर्दछ, मैले चिमट्नु पर्दछ, मैले यति ठान्दिनुहोस्। आज म राम्रो वक्ता कसरी बन्ने अनि स्टोरी टेलिङ कसरी गर्ने भन्ने कुरा पनि दिन्छु, अनि एउटा भिडियो पनि दिन्छु। धेरै कुरा दिनु छ मलाई, अनि रामकरण सरको डर पनि लागिरहन्छ 9 बजेपछि मलाई समस्या हुन्छ भनेर मुख्य कुरा त्यहाँ सक्न खोज्छु। इमर्जेन्सी त्यस्तो पर्दाखेरि यहाँहरूले चाहिँ अब लिभ गरेर आफ्नो काम गर्न सक्नुहुन्छ, पछि हामी जोडिहाल्छौँ। अब हिजोको छुटेको 2वटा मूल्याङ्कन नै प्रस्तुत गर्छु मैले। सपना उपाध्याय घिमिरेको अब त्यत्रो धेरै अब सुरुवाती दिनमा जस्तो मसिनो कुरा मैले भनिरहनु पर्दैन, यहाँहरूलाई थाहा छ भाषाका केही कुराहरू। र अर्को जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी बाट सुरुवात गर्नुभयो, गजब छ। मेरो देश नेपाल शीर्षक थियो। अनि क्षेत्रफलको कुरा चाहिँ त्यो चुच्चो आङ्कुसे नक्सा बढेपछि अहिले अलिकति बढेको छ कि यहाँहरूले त्यो अध्ययन गरेर त्यसको फ्याक्ट सार्वजनिक गरिदिनु होला, मलाई पनि फाइदा हुनेछ। किनभने अब अहिलेसम्म फ्याक्ट आइसकेको छैन त भान्जा, छैन है, नापिसकेकै छैन, त्यहाँ पुग्नु पर्यो नि भान्जा, त्यही गर्न आएको हो। आइसकेको छैन, मैले पनि हेरेको थिएँ होइन, नक्सामा त क्षेत्रफल, तर त्यहाँ पुग्न सक्नु पर्यो नि नाप्नको लागि। ओके, युवराज पौडेल दाजु बाहेक सबैको फोटो देखिएको छ। फोटो खिच्ने भए अनुहार देखाउनु है दाजु। ओके, अलिकति एकातिर कता हो तपाईँको, दाहिने कि बायाँ? अलिकति साइडमा सर्नु त, थोरै थोरै एकातिर सर्नु कि मोबाइल सार्नु त थोरै। त्यो गिटार पो बजाउँदै हुनुहुन्छ। ल ओके, ल ओके, त गिटार राख्नु त, नहल्लाउनु त। त्यो ल स्थिर बस्नु है, मैले फोटो खिचेँ ल। ओके, म कहाँ थिएँ हो, क्षेत्रफल ल त्यो मलाई पनि जानकारी भयो। अनि जस्तो कन्फिडेन्ट स्टेन्स, यो हजुर यो चुच्चे नक्सा कहिले हालेको मैले देख्न पाइनँ के अरे? ए होइन, छैन त, अहिले खालि प्रसङ्ग मात्रै आएको, प्रसङ्ग मात्रै आएको। कल्पनाजी छुट्नु भएको छ। कन्फिडेन्स स्ट्यान्डमा लामो समय रहनु भएको छ। कन्फिडेन्स स्ट्यान्ड बोल्दा घरिघरि त्यो स्टेन्समा पनि आइन्छ, र धेरै जसो चाहिँ केही नगरेको अवस्थामा, जस्तो मैले हिजो युवराज दाईलाई भनेको थिएँ तपाईँको हातहरू धेरै झुन्डिरह्यो, त्यो त्यति अस्वाभाविक देखेन भन्ने हो। त्यस्तो अवस्थामा कन्फिडेन्स अनि अरूमा जाने हो। अलि बिचमा आएर अलिकति हातको कम्मरभन्दा माथि मुभमेन्ट पनि छ, तर फ्रन्ट या लेफ्ट राइट मुभमेन्ट अलिकति खोज्छ, यसले खोज्छ। अनि अर्को चाहिँ मैले धेरैचोटि भनेको, मोबाइल ठाडो गरेर नखिच्नु होला। त्यसले के, मोबाइल तेर्स्याएर खिचेको युट्युबमै हाल्ने क्वालिटीको हुन्छ। मेरो सुरुको युट्युबको हेर्नु होला, मलाई पनि त्यो आइडिया नभएर मैले हालेको छु। तर हामीले बोकेको सामान्य 12-15 मेगापिक्सलको क्यामेरा चाहिँ लडाएर खिच्यो भने सर्लक्क ठुलो आइदिन्छ, अलिकति टाढा राख्दा मिलिहाल्छ, आवाजले धानिहाल्छ।
त्यति सुझाव गरेँ। अनि अपार गौतम को गजब गर्न खोज्नु भएको छ, स्टोरी टेलिङ गर्न खोज्नु भएको छ, मुभमेन्ट पनि छ, हातहरू पनि चलाउनु भएको छ। त्यो कथा एकदम मार्मिक कथा छान्नुभयो। अब त्यसलाई कथाको फिलिङ्स, किनभने फर्स्ट टाइम हो, राम्रो छ मैले भन्नु हुँदैन, किनभने तपाईँ त्यतिमै रहनुहुन्छ। यो प्रशिक्षकको धर्म हुँदै होइन, सुधार गर्ने ठाउँहरू छन्। त्यसको सेन्टिमेन्ट अलिकति खोज्छ। जस्तो बाबु, तिमी आमालाई कुरूप भनिरहेको छौ होइन? तिमीलाई थाहा छ, आज तिमीले यो पत्र पढेपछि तिम्री आमा किन यति कुरूप भई, त्यो जानकारी पाउनेछौ छोरो। एक दिन तिमी सानै थियौ, तिम्रो बाबा बितेर जानुभयो तिम्रै जिन्दगीका लागि र मेरो 2 छाकका लागि। म अरू गाउँमा काम गर्न जानु पर्थ्यो, दुःख गर्नु पर्थ्यो, तिमीलाई बन्द कोठामा थुनेर जानु पर्थ्यो। तिमीलाई छोडेर गएकी थिएँ। फर्केर आउँदा तिमी रोइरहेका थियौ, एकनासले रोइरहेका थियौ। म अत्तालिएँ, डराएँ, के भयो मेरो छोरोलाई। हेरेँ, आगो थियो, अगेनाको आगोले तिम्रो आँखा जलेछ। मैले बोकेर लिएर गएँ, दौडेर गएँ, अस्पताल गएँ। तिम्रो एउटा आँखा काम लाग्ने भएन। डाक्टरले भन्नुभयो आँखा फेर्नुपर्छ। म बुढीलाई, मेरो आँखा के काम डाक्टर, म एउटा आँखाले काम चलाउँछु, मेरो आँखा मेरो छोरालाई हालिदिनुहोस्। डाक्टरले भन्नुभयो बाबु, तपाईँ त्यति पैसा तिर्न सक्नुहुन्न आमा, पैसा लाग्छ, म जसरी पनि तिर्छु डाक्टर। मेरो छोराले यो सुन्दर संसार देख्नुपर्छ, मेरो छोराको आँखा दिनुहोस्। मैले अनुरोध गरेँ बाबु। अनि तिमीले मेरो आँखा पायौ। आज मेरो आँखाले संसार हेरिरहेका छौ, त्यही आँखाले बाबु तिमी मलाई कुरूप देखिरहेका छौ। त्यही मेरो आँखा हो, जुन आँखा संसारलाई देख्दैछौ, सुन्दर संसार देख्छौ, तर त्यही आमालाई कुरूप देखिरहेको छु बाबु भनेर आमाले लेखेको पत्र जब छोराले पढ्छ, छर्लङ्ग हुन्छ, चिच्याएर आमा भनेर कराउँछ। तर आमा त्यहाँ छैनन्। आमा टाढा कतै नदेखिने ठाउँमा पुगिसकेकी छिन्। यो फिलिङ्सको प्रयास गर्नु होला, यो सबैका लागि यो शिक्षा हो। यति भन्न सक्यो कथा वाचन गर्दा भने गजब हुन्छ। सामान्य प्रयास राम्रो छ। यस, त्यही कारणले त म यति कष्ट गरिरहेको छु नि। किन मलाई यो रुनु छ, किन हाँस्नु छ र? तपाईँलाई त दिइरहेको छु नि मैले। त्यसले गर्दा हो यो प्रयास। के छ शब्दमा, त्यति बेला मलाई के लाग्छ त्यो पत्र पढेपछि, हेर त आमाको हो त्यो ठ्याक्कै फिलिङ्समा, त्यसमा लाज हुनु भएन, धक हुनु भएन। यसरी जाउँ हामी। अब एउटा भिडियो चाहिँ म देखाइहाल्छु अनि त्यसपछि अगाडि बढ्छौँ हामी। हामी 2068 सालमा विराटनगर गयौँ। त्यहाँ गएको 3.5 वर्षपछि विराटनगर छोड्नुपर्ने अवस्था। अब हामीसँग जम्मा 2वटा विकल्प थियो। आर्थिक समृद्धिका लागि गृहनगर भिर्तापुर जाने वा मेरो पढाइ र भविष्यका लागि काठमाडौँ फर्कने। अन्ततः मेरा अभिभावकहरूले काठमाडौँ फर्कने निर्णय लियो। फर्केपछिको 2 वर्षमा मैले 2वटा विद्यालय परिवर्तन गरेँ र मेरो अभिभावकहरूको धेरै व्यक्तिहरूसँगको सरसल्लाहपछि अन्ततः म कक्षा 6मा टाउन इङ्ग्लिस बोर्डिङ स्कुलमा भर्ना हुँ। र त्यसपछिको यो छोटो समयमा मैले प्राप्त गरेका प्रसिद्धि र उपलब्धिहरूका बारेमा मलाई धेरै नै सोध्नुहुन्छ। यो कसरी सम्भव भयो? र मलाई लाग्छ यो मेरो अभिभावकको मेरो पढाइ र भविष्यप्रतिको सङ्कल्प र मेरो इच्छा अनुसारको सही विद्यालय छनौट नै हो। अहिले हाम्रो समाजमा आफ्ना अभिभावकहरूको आफ्नो बालबालिकाप्रतिको सङ्कल्प र जिम्मेवारी हराउँदै गएको छ। मेरो छिमेकमा एक 7 वर्षको नानी छ। उनी जन्मनुभन्दा अगाडि नै उनका बुबा पैसा कमाउन साउदी अरब गए। उनी जन्मेको 1 वर्षपछि उनकी आमाले उनलाई रोगी हजुरआमाको काखमा छोडेर इजरायल गए र त्यहाँ गएको 1 वर्षपछि त्यहाँ अर्कैसँग विवाह गरे। उनी पराका साल उनका बुबा फर्केर आए, अर्कै श्रीमती विवाह गरे र साउदी अरब फर्के। तर उनी यही छोडे। अहिले उनी कक्षा 1मा पढ्छन् र उनलाई
कति सानै उमेरमा कति धेरै कुराहरूमा ठगिएको छ। मैले जस्तो खाने बेलामा उनले आफ्नो आमाले हुर्क्याउन पाउँदैन, मलाई जस्तो पढ्दा पढ्दै गरेको बेलामा अलपत्र निराएको बेलामा मलाई जस्तो उनका बुबाले बोकेर खान सुताउँदैन, बिरामी परेको बेलामा अस्पताल पुर्याउँदैन, उनको गालापन छैन, उनले आफ्नो आमा बुबाबाट पाउने माया समर्पण छैन। र सबैभन्दा दुःख लाग्दो त अब उनले कहिले पनि आफ्ना आमा बुबाहरूसँग सँगै बस्न पाउने छैनन्, सँगै हाँस्न पाउने छैनन् र सँगै खान खेल्न हरेक चिज गर्न पाउने छैनन्। आज हामी विखण्डित परिवारको समाज र विखण्डित समाजको राष्ट्रमा रूपान्तरण हुनेछौँ र मेरो सबै अभिभावकहरूलाई अनुरोध छ, धन कमाउने लालचमा र क्षणिक सुख सुविधा र आनन्दका लागि आफ्ना बच्चालाई काली लाग्दो खानाबाट बचेको हुन्छ। गजब छ हैन? कति राम्रो। साउन्ड चाहिँ बुझिएन कि बोलेको शब्दहरू चाहिँ सबैले केही बुझिएन। धेरै क्लियर चाहिँ आएन, धेरै अड्की आइरहेको थियो। समग्रमा के भनेको भन्ने चाहिँ बुझ्यो। ए ओके। अब जस्तो त्यहाँबाट सिक्ने दुईवटा कुरा, एउटा सानो बालक हो हामीले हेर्दै आएका छन्, हात र शरीरको मुभमेन्ट अनि आफूले डेलिभर गरेको शब्दसँगको फिलिङ्स। र जस्तो तपाईँले मुभमेन्ट गर्दा गर्दै एक ठाउँमा उभिएर केही कुरा भन्छौँ, हामी बोल्छौँ, अनि अगाडि जाने कि लेफ्ट जाने कि राइट जाने हो बोल्छौँ। मेरा बाबा आमाले दुईवटा कुराको निर्णय गर्नुपर्ने भयो। अलिकति मुभमेन्टमा साइलेन्स 2 या 3 पाइला र उहाँहरूले निर्णय गर्नुभयो। हो यो ग्यापिङ गजब सुनिन्छ। अर्को शब्द छैन, हेर्नुहोस् त। अनि त्यसपछि जब एउटी मेरो छिमेकमा सानी बालिका छ, कस्तो जोसिएर बोलिरहेको थियो, त्यसपछि उसको त्यो फिलिङ्स अनुसारको प्रस्तुति, सानी बालिका छिन् र उसले त्यहाँ मान्छेलाई रुवाउन सक्ने अभिव्यक्ति। यो वक्ता एउटा सानो बालकबाट तपाईँले, मैले र सबैले सिक्न सक्छौँ। आज हामी प्रस्तुति गर्छौँ, त्यसले गर्दा हात हाम्रो साथमा हुनुपर्छ, मुभमेन्ट हुनुपर्छ र शब्दसँगै हामी डुब्नु पर्दछ। हामी डुब्छौँ अनि मात्रै अरूलाई डुबाउँछौँ। यति कुरा ख्याल गरौँ। अब म स्लाइडमा जान्छु। आज राम्रो वक्ता कसरी बन्ने भन्ने केही टिप्सहरू मैले थोरै यो व्यवस्थापक प्रति के अरे प्रतिवेदकहरू भोलिको लागि हामीले छुट्यायौँ र मैले नसुन्दाखेरि केही भएको छैन। अब जति बेला छुट्याएको छैन, मनोरञ्जन गर्छौँ त्यति बेला छुट्याउँछौँ अनि फेरि क्लास अगाडि बढाउँछौँ है। ओके। म आज अलिकति आफ्नो स्टोरी पनि सुनाउँछु। स्टोरी टेलिङ गर्दाखेरिको कुराहरू, टिप्सहरू पनि दिन्छु। र स्टोरी टेलिङ एउटा वक्ताको लागि चाहिने हो र के कुरा ध्यान दिनुपर्छ भन्ने कुराहरू पनि म यहाँ प्रस्तुत गर्नेछु। एउटा गजबको कुरा गर्न मन लाग्यो क्या मलाई। गेम खेलौँ न त एउटा। ठ्याक्क दिमाग लाउनुहोस्, छोटो छोटो गरौँ। अब अलिकति यो दिमागलाई दुःख दिने काम पनि गरौँ, यसैमा मनोरञ्जन पनि गरौँ अलिकति। यस, एउटा चित्र र अर्को चित्र मिलाउनु होला। कुखुरा अन्डा। मेरोमा त त्यो केही उनी आएको छैन, घुमै गरेको छ। किन घुमे त? ल ठ्याक ठ्याक भने पनि हुन्छ। लु त ठ्याक ठ्याक बोलौँ अन गर्दै। बल र खुट्टा। कुखुरा अन्डा बल खुट्टा।
पानी र आइस अनि यो फल आधा आटा फल र अनि आधा घिउ हो केराउ। कि के हो? आटा र केराउ। आटा आधा केराउ। आधा यो फल र घिउ आधा आधा छ, दुईटा मिलाएर। प्लान्ट र फुल हो कि? दाँत र केराउ चाहिँ मैले भने के भन्नुभयो अरे? केराउ र के भन्नुभयो? दाँत र केराउ हो कि? केराउ र पनिर। ओके, मिले जस्तो लाग्छ होइन सबैलाई भन्नु प्राय। खोइ त सबैले बोल्नु पर्यो नि। मैले यो आधा फल र आधा घिउ भनेको छ है। आधा फल मैले त देखेकै छैन के बोल्नु। हजुर देखेको किन त? देखेको छ। खोइ अब स्क्रिन सेयर उयो भएको छैन मेरोमा, सेयरिङै भएको छैन। यहाँ पल्लो कोठामा त्यो मोबाइल छ नि, त्यहाँबाट हेरे हुन्छ, त्यहाँ देखिरहेको होला। त्यो भइसकेकोलाई दोहोऱ्याउन नमिल्ने हो। दोहोऱ्याए हुन्छ के नमिल्ने हुन्छ? मिस्टेक भइरहेछ कि के थाहा? ब्रह्माण्ड यो के ब्रह्माण्ड जस्तो यो के हो? न्युज पेपर यो माथि यो आगो जस्तो त्यो सूर्य हो, सूर्य जस्तो छ। मेरो चाहिँ कुखुरा र अन्डा, यो प्रोटिन पनि चाहिन्छ, खाइन्छ पनि, त्यही भएर न्युज पेपर के न्युज पेपरसँग के त? के न्युज पेपर? यो पेपर एउटा न्युज एउटा पेपर। न्युज पेपर ओके, म अगाडि बढौँ। एउटा न्युज एउटा पेपर। न्युज पेपर भयो है मेरो तर्फबाट। गट इट बधाई छ। बल र खुट्टा। बल र खुट्टा। एउटा त मेरो राइट पनि जे भयो। एक प्लान्ट। ओके, बेन देखा छ अन्डा र घिउ कुमारी बेन। ओके, माथि शब्दमा चाहिँ मैले एउटा स्लाइडमा पिकअप, फुट एन्ड बल, फुटबल। त्यो फुटबल मिलेको छ। अर्को एक बान्ड, अर्को आइसक्रिम, अर्को सन र फ्लावर, सनफ्लावर, अर्को टुथ र टुथपेस्ट, न्युज र पेपर, न्युज पेपर त्यो पनि मिलेको छ। वाटर र मेलन, वाटरमेलन दुईटा मिलेको छ। ओके, थ्याङ्क यू सो मच। यो रमाइलोलाई छोडौँ। अब हामी वक्ता चाहिँ कसरी राम्रो बन्ने भन्ने कुराहरू चाहिँ जाउँ। हाउ टु स्पिक वेल, कसरी राम्रोसँग बोल्ने। अब ध्यान दिनुहोस् है, यो राम्रो लेखाइ र राम्रो अभ्यास भन्ने कुरा वक्ताका लागि होस् अथवा कार्यक्रम प्रेजेन्टरका लागि, एमसीका लागि, दुवैलाई चाहिन्छ। अब यो तयारीपछि ऐना अथवा साथीका अगाडि कम्तीमा 3 पटक अभ्यास गर्ने कुरा दुवैलाई चाहियो, अभ्यास चाहियो। आफूले तयार गरेको विषय आफूले चाहिँ राम्रोसँग बुझेको हुनुपर्छ है। कहिलेकाहीँ कस्तो हुन्छ भने कुनै पनि विषय कहाँबाट साभार गरेर ल्याइन्छ, राम्रो चाहिँ लाग्छ तर साभार गरेर ल्याउँछ, आफूले राम्रोसँग बुझिन सकेको हुनसक्छ। त्यसले गर्दा आफू स्पष्ट हुनुपर्छ प्रश्नको सामना गर्नको निमित्त। ओके, र प्रश्न बुझिएको छ भने मात्रै अनि अरूलाई स्पष्ट बुझाउन सकिन्छ, प्रश्नको जवाफ दिन सकिन्छ। र वक्ताले जहिले पनि परिचय, मैले अगाडिका कार्यक्रममा पनि भने, यो कतिपय दोहोरिएको हो, दोहोरिएर केही पनि बिग्रिन्न। हाम्रो दुवैमा सिमिलारिटी छ। परिचय दिँदाखेरि चाहिँ छोटो परिचय दिने, लामो छोटो परिचय भनेको हामीले सामान्यतया भनौँ नाम, स्थायी ठेगाना, अस्थायी ठेगाना, पेसा, रुचि, यति कुराहरू। म कहाँ बसेर के गरिरहेको छु, मेरो स्थायी कहाँ हो, अस्थायी कहाँ छ, मेरो पेसा के हो, म अहिले कहाँ छु, के गरिरहेको छु, यति परिचय भएपछि सामान्यतया मान्छेले चिन्छ। त्योभन्दा बढी चाहिँ भोलि तपाईँ परिचित भएपछि खोज्छ, हेर्छ र तपाईँको जीवनी पनि पढ्छ एक दिन। दर्शक र श्रोताको पहिचान, तपाईँ बोल्दै हुनुहुन्छ, तपाईँलाई बोल्ने जिम्मेवारी दियो अथवा तपाईँलाई कार्यक्रम सञ्चालन गर्ने जिम्मेवारी दियो। तपाईँका दर्शक र श्रोता कुन? खिलाडी हुन् कि, राजनीतिज्ञहरू हुन् कि, शिक्षकहरू हुन् कि, चिकित्सकहरू हुन् कि, विद्यार्थीहरू हुन् कि, विद्यार्थी भए कुन लेभलका विद्यार्थीहरू हुन्, अथवा शिक्षित हुन् कि, सामान्य शिक्षित हुन् कि, अथवा चाहिँ बौद्धिक वर्गहरू हो कि,
तपाईले प्रयोग गर्ने भाषा र स्क्रिप्टका निमित्त, तपाईले बोल्ने कुराहरूका निमित्त यो जरुरी छ। र मन छुने विषय मिठो स्वरमा प्रस्तुत गर्ने, मन छुने विषय चाहिन्छ। अघि जस्तो आमाका कुरा, आमाले लेखेका पत्रका कुराहरू अथवा जे पनि कुराहरू हामी अथवा बोलीचाली जुन बोलीचालीकै भाषामा जसरी हामी प्रयोग गर्छौँ, कुराकानी गर्छौँ, त्यसले छुन्छ। अनि अर्को चाहिँ सुरुमा आइस ब्रेक, जस्तै जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी, अथवा फुलबुट्टे सारी सपक्क पारी, केही पनि हुन सक्छ। र आइस ब्रेकमा प्रश्न पनि हुन सक्छ। ल पहिले म तपाईहरुलाई एउटा यो प्रश्न राखिरहन्छु। ल भन्नुस् त, कुनै एउटा गजबको प्रश्न, मान्छेले बिरलै सुनेको प्रश्न, त्यस कुराले पनि आफूतिर आकर्षित गरिन्छ, या कसैको भनाइ उद्धृत गरेर भन्ने, या चाहिँ कुनै एउटा सर्ट स्टोरी, लामो होइन, 1-2 मिनेटको चट्ट छोटो र प्रभावकारी स्टोरी, गीत, सङ्गीत, कविता या केही पनि आइस ब्रेक गजबको गरिदिने सुरुवाती। शुद्ध भाषा र स्पष्ट बोली, भाषा शुद्ध, हिजो कुरा आएको थियो, शुद्ध भाषाको प्रस्तुति पनि थियो, आज पनि प्रस्तुति होला। भाषिक शुद्धता महत्त्वपूर्ण कुरा हो। र रोचक कथा, कथा चाहिँ एकदम रोचक हुनुपर्छ। सानो कथा होइन, छोटो कथा होइन भन्दाखेरि पनि म तपाईँलाई एउटा रोचक कथा सुनाउँछु। कथा रोचक हुनु पर्यो र मान्छेले त्यसलाई टच्च टिप्न सकोस् र ए भनेर त्यसबाट केही सिक्न सकोस्, जीवनमा लागू गर्न सकोस्। यति गर्न सक्नुपर्छ। राम्रो वक्ता बन्नलाई। र सत्य सरल र आकर्षक प्रस्तुति। सत्य जहिले पनि स्वीकार्य हुन्छ, अलिकति तितो छ भने पनि। तर हामी मञ्चमा माइकमा गइसकेपछि केही बनावटी र केही झुटपुट कुराहरू लिन थाल्यौँ भने, र आफ्नै कुराहरू पनि हामीले, आफ्नो कथाहरू पनि, अहिले मेरो जीवनमा या तपाईँको जीवनमा बेच्न मिल्ने थुप्रै कथाहरू छन्। म अहिले एउटा सानो मेरो आफ्नो कथा सेयरिङ गर्छु, त्यसबाट तपाईहरुलाई इन्स्पायर पनि हुन्छ अथवा ए यस्तो पनि हुने रहेछ भन्ने लाग्छ। र सरल हुनुपर्छ, सहज, सबैले बुझ्ने। अडियन्स चिने पनि प्रकार हुन्छ, अडियन्सको त्यहाँ पनि विभिन्न प्रकारको हुन्छ, एकै खालको हुँदैन। भाषिक कुराहरूमा हुन सक्छ, बौद्धिक कुराहरूमा हुन सक्छ, उमेरको कुराहरूमा हुन सक्छ। त्यो सरल भयो भने सबैलाई जज्छ, पच्छ र आकर्षक हुनुपर्छ, मन छुने हुनुपर्छ। झुट बोल्नु कठिन, सत्य बोल्नु सरल, माथि पनि आइसक्यो यो कुराहरू। त्यसले गर्दा झुट बोल्नु एउटा कठिन कुरा हो, गलत कुरा हो भन्ने कुराहरू तपाईले थाहा पाउनुपर्छ। म सत्य सिवाय केही पनि बोल्दिनँ, बोल्न मिल्ने सत्य बोल्छु, जसले अरूलाई प्रेरित गर्छ र मान्छेले मलाई पत्याउँछ पनि। तपाईले लास्ट गफ दिनुभयो, नमिल्ने नपत्याउने गफ दिनुभयो, अथवा तपाईले स्टोरी टेलिङ गर्दा नि नमिल्दो नपत्याउँदो गरी गफ दिनुभयो, झुटा कुरा गरेको छ भने पत्याउने खालको गर्नु भने बरु त्यो सत्य जस्तो लाग्छ। त्यो भयो भने आवा भन्छ मान्छेले तपाईलाई, अथवा त्यही उडाइदिन्छ। र एउटा स्पिच, एउटा मन्तव्य 20 मिनेटको तर आकर्षक होस्। लामो बोलेर, नजान्नेहरूले लामो बोल्ने हो, जति छोटो बोल्नु छ त्यति लामो तयारी चाहिन्छ। तयारी छैन भने मान्छेले लामो बोल्ने हो, धेरै बोल्ने हो, केही अपवाद छाडेर। त्यसले गर्दा छोटो मिठो तयार गर्छु 20 मिनेटसम्मको भन्ने एउटा मन्तव्य, एउटा चाहिँ स्पिचको लागि जानु छ भने आकर्षक, त्यहाँ भएका वक्ताहरू मध्येमा तपाईप्रति मान्छेहरू ए भन्ने होस्, गजब भन्ने होस्, पटक पटक ताली बजोस्, उनीहरूको मन छोस्, टिपेर राखोस् तपाईले बोलेका कुराहरू, त्यो खालको। र तपाईको मन्तव्य सक्दै गर्दा पनि एउटा गजबको समापन, केही न केही सुरुको आइस ब्रेक जस्तै एउटा टुच्च तपाईलाई नबिर्सिने खालको केही भनेर छोडेर जानुहोस्, जाँदा जाँदै भनेर एउटा समापनको त्यस्तै एउटा आइस ब्रेकको जस्तै केही न केही टुक्राहरू तपाईले दिएर अनि जानुहोस्, गजबको ताली लिएर, गजबको हँसाएर। किनभने तपाईले बोल्नुहुन्छ, बोलेपछि सुन्छन्, सुनेपछि मन पराउँछन् र मन पराएपछि जीवनमा लागू गर्छन् र आफूलाई बदल्छन्। तपाईसँग त्यो शक्ति छ। तपाईले बोल्नुहुन्छ, बोलेपछि सुन्छन्, सुनेपछि मन पराउँछन् र मन पराएपछि जीवनमा लागू गर्दछन्। यो कुरा हामीले बिर्सनुहुन्न। र महत्त्वपूर्ण कुरा मैले अगाडि पनि भनिसकेको छु, रमाइलो चाहिँ गर्ने,
मान्छेलाई हँसाउने, सारा तनावहरू बिर्सिने, कम्तीमा तपाईँसँग रहन्जेल अनेक तनावहरू मान्छेले बिर्सियोस्, तर त्यो नाममा कसैको भाषामाथि उडाउने, धर्ममाथि उडाउने, जाति, रङ, राष्ट्रियता, झन्डा, राष्ट्रिय गान आदिहरूलाई उडाउने, त्यसमा मजाक गर्ने, रमाइलो गर्ने, कमेडी गर्ने चाहिँ कदापि गर्नु हुँदैन। यो मैले दोस्रोचोटि भनेको छु। र हरेक 3 मिनटमा 3 सेकेन्ड जति दर्शकलाई आफूतिर खिच्ने। मलाई सुन्दै हुनुहुन्छ? कस्तो लागिरहेछ? ठिक छ होइन त? पर भित्ताको साथी हुनुहुन्छ नि रातो ज्याकेट लाउने, ठिक हुनुहुन्छ? कसरी हो? आफूतिर आकर्षित गर्ने। बोल्दै जाँदाखेरि यति नै, जस्ट 3 सेकेन्ड भन्छ। अनि हरेक 15 मिनटमा सहभागितामूलक प्रस्तुति गर भन्छ। हरेक 15 मिनटमा मान्छेको ध्यान अर्कोतिर जान्छ। 15 मिनटसम्म बाँधेर राख्न सकिन्छ, त्यसपछि अन्यत्र जान्छ। त्यो भनेको के हो? तपाईँले एउटा स्टोरी सुनाउनुहोस्, एउटा गेमको कुरा गर्नुहोस्, अथवा विषयभन्दा अलिकति फरक के रमाइलो लाग्छ, जस्तै अघि मैले तपाईँहरूलाई जोडा मिलाउनलाई दिएँ। यस्ता कुराहरू सहभागितामूलक, उहाँहरू समेत सहभागी हुने गरी। ल तपाईँ के भन्न खोज्दै हुनुहुन्थ्यो? 2 टुक्रा उसले मुक्त भनिदिन सक्छ, अथवा बढी जसो चाहिँ उसलाई स्वतन्त्र दर्शकलाई छोडिदिने भन्दा पनि आफै केही प्रस्तुति। ल प्रश्न, एउटा प्रश्न फालिदिने, गजबको प्रश्न, गाउँ खाने कथा। ल उत्तर भन्नुहोस्। सान्दर्भिक, सकेसम्म सान्दर्भिक। र स्थानीय भाषाका केही शब्द। तपाईँ सिन्धुपाल्चोक जानुभयो, तामाङ बस्तीमा जानुभयो, तपाईँसँग केही घन्टा हुन्छ, अघिदेखि कुराकानी भएको थियो। नमस्तेलाई के भन्छ? हेलो, आई लभ यु, म तिमीलाई माया गर्छु, उसलाई तामाङ भाषामा के भन्छ? अथवा केही सुरुवात, नमस्कार, तपाईँलाई कस्तो छ, सन्चै हुनुहुन्छ? के छ? केही चाहिँ बिच बोलिदिनुहोस् तपाईँप्रति मान्छेको। जस्तो मोदी आएर नेपाली संसदमा नेपाली भाषा बोले, अपनत्व फिल गर्यो मान्छेले, तपसिलका त्यसपछिका कुराहरू जेसुकै भए पनि यो एउटा वक्ताको कला हो। अब कथा वाचनका कुरा अलिकति गरौँ। स्टोरी टेलिङका कुरा गर्नुभन्दा अगाडि एउटा भनाइ छ, मान्छेले जिन्दगीमा हरेक प्रयासहरूमा 100% प्रयासहरूमा या सिक्छ या जित्छ, कहिले हार्दैन। यो कुरालाई मनन गर्नुहोस् र गम्भीरतापूर्वक लिनुहोस्। ठ्याक्कै सही हो, हार्दैन मान्छेले। सिक्ने क्रमको समय कतिपय कष्टप्रद हुन सक्छ, कतिपय सामान्य हुन सक्छ। मैले मेरै कुरा गरेँ भने पनि, मैले आफूलाई फर्केर हेरेँ भने पनि, मैले कहिले पनि हारिन जस्तो लाग्छ, अथवा असफल कहिले पनि भइन। म जे गर्थेँ सफलै हुन्थेँ। ड्रामा गर्नु पर्यो, मलाई जहाँ गर्छु त्यहाँको वरपरको मान्छेले, स्थानीय मान्छेले कलेक्सन गरेर दिन्थे अनि गरिन्थ्यो, एउटा विश्वास पनि होला। अनि म +2 पढ्दाखेरि नै पनि सुरुङ्गामा कस्तो दादागिरी हुन्थ्यो, झिलझिलेका उता कताका बिचका झगडा हुन्थ्यो, पुलिस आउँथ्यो, लैजान्थ्यो, दादागिरी गर्थे, लेडिजहरूमाथि अलिकति ऱ्यागिङहरू गर्थे। तर म त्यो नेचर मेरो थिएन भनेको, म उनीहरूलाई तह लाउन सक्ने नेचर पनि थिएन, खरो खालको पनि थिएन। म मिजाजले सबैसँग बोल्थेँ, यो अलि पछि हुँदै गइसकेपछि भएको होला। तर अनुशासनमा अथवा मान्छेसँग यी नियम पालनाका कुराहरूमा बच्चैदेखि यस्तै। म सुरुमा प्राइमेरी स्कुल पढ्दाखेरि स्कुल फर्स्ट पनि भएको मान्छे, जब बुवा बित्नु भयो खालको के भयो, बच्चैदेखि मैले दुःख अथवा त्यसपछिको तनावहरू सबै कुराहरू बुझ्दै गएँ। परिवारमा पर्ने समस्याहरू, दुःखहरू, आमाले भोगेको समस्याहरू, यी कुराहरूले मलाई छुँदै गयो। त्यही प्रभाव होला अहिले पनि। मलाई के लाग्छ भने कसैलाई चाहिँ सहयोग गर्नुपर्छ, दुःख दिनुहुन्न अथवा अर्कोको खानुहुन्न, आफूभन्दा कमजोरलाई सताउनुहुन्न, त्यही सोच राखेर 22.5 वर्ष मैले ठ्याक्कै बिताउन सकेँ, गर्वसँग भन्छु। तर त्यो खालको एउटा बालक, बच्चा बेलामा स्कुल फर्स्ट भएको एउटा बालक, र त्यसपछि म फेल हुन थालेँ। फेल भएँ। म एकपटकमा एसएलसी पास गरेको विद्यार्थी होइन, पटक लाग्यो। म स्मार्ट त होइन, स्कुलमा त ठिक थिएँ, बोल्ने ओर्ने यताउता जागरुक अगुवा, तर पढाइ बिग्रिँदै गयो। एसएलसी त पटक लाग्यो मलाई। +2 पनि मैले ठ्याक्कै टाइममा गरिनँ।
म जागिर खान आउँदा 11 को एउटा बाँकी थियो र जागिर खान आइसकेपछि कस्तो सङ्कटबाट गुज्रँदै गएर +2 गरेँ मैले। ब्याचलर गर्न पनि त्यस्तै समय लाग्यो, 7 वर्ष समय दिन्थ्यो, त्यसपछि चान्समा गरेँ मैले। म फेल चाहिँ कहिल्यै भइनँ, तर सजिलो गरी पढिन पनि। त्यो पनि एउटा सिकाइ थियो, किनभने मान्छे हार्दैन, सिक्छ कि जित्छ भन्ने अहिले फर्केर हेर्दा त्यो ज्ञान त त्यति बेला थिएन, मेरो जीवनमा लागु भएको कुरा हो। अनि रबिन जसलाई मैले पढाएँ स्कुलबाट गएर +2 पढ्दाखेरि, नेपालको +2 को पहिलो ब्याचको विद्यार्थी म। अनि प्र्याक्टिस टिचिङमा जाँदाखेरि उनी 6 कक्षामा पढ्थे। पछि उनैले ब्याचलर सकेपछि उनी पनि प्रहरीमा आए, मामा पढौँ डिग्री। अरे बापरे, मलाई यति कठिन परेको थियो ब्याचलर पास गर्नलाई, 7 वर्ष पनि छोडेर चान्समा पास गरेको। विराटनगर उदयपुरबाट +2 गरेँ, 22-23 वर्षमा +2 गरेँ, 33 वर्षमा ब्याचलर गरेँ, बिचमा ग्याप गर्दै। अब त केटाकेटी पढाउने होला, अरूलाई गर्ने होला, कहाँ सकिन्छ यस्तो तनाव गर्नका लागि। एउटा भनाइ छ र हरेक मान्छेमा लागु छ, कारण चाहिन्छ मान्छेले केही प्राप्त गर्नलाई, सफलता प्राप्त गर्नलाई। एउटा सम्पन्न बाबुको छोरा छ, छोराले बाबुलाई माग्छ, बाबा मलाई 2 लाख रुपियाँ दिनुहोस् न, किन्छ तँलाई पैसा, सहयोग केही गर्नु परेन, तेरो बाबुको बिजनेस लथालिङ्ग छ, हेर्नु छैन, डुलेर घुमेर हिँड्ने, तँलाई पैसा नै तेरो खुट्टा भाग्छु। तर एउटा गरिब बाबुको छोराले भन्छ, डराइ भन्छ, बाबा मलाई 2 लाख रुपियाँ चाहियो। किन बात चाहियो 2 लाख रुपियाँ? त ठुलो कुरा हो नि हामीलाई। बाबा मैले अमेरिकामा स्कलरसिपमा पढ्न जाने मौका पाएँ, यो भिजादेखि लिएर अन्य सामान्य खर्च मात्रै हो बुवा। अनि त्यो छोरोले के गर्छ, त्यो बाबुले के गर्छ, जसरी जहाँबाट पनि जग्गा घर धितो राखेर होस् अथवा किडनी बेचेर होस् त्यो छोरालाई पैसा जुटाएर दिन्छ, किनभने कारण चाहिन्छ। त्यो कारण आइलाग्यो। फेरि रामकरण सरहरू हुनुहुन्छ, उहाँहरूले प्रेरित गर्नुहुन्थ्यो पढ्न, सङ्गत पनि त्यस्तै भयो, पढ्नुपर्छ। कति साथीहरू अहिले पनि हुनुहुन्छ, एउटा विषयमा डिग्री गर्नुभएको छ, फेरि अर्कोमा डिग्री गर्नुभएको छ, अनि फेरि यता कानुनमा ल पढ्दै हुनुहुन्छ। हाम्रै लेभलको साथीहरूको कुराहरू, धेरै साथीहरूसँग त्यस्तै हो भनिरहनु भयो, तर मैले पढ्दै पढिनँ। एकचोटि यसो ओछ्यानमा पल्टेर आकाशतिर के सिलिङतिर हेरिरहेको थिएँ, के कुरा अचानक दिमागमा आयो। हाम्रो आमाहरू 5 जना दिदीबहिनी, 5 जना दिदीबहिनीका 28 जना छोराछोरी रहेछौँ, अनि 2 जना मामाहरूका 13 जना छोराछोरीहरू रहेछौँ। के आयो त्यो झिलिक्क दिमागमा, त्यो कारण चाहिन्छ, कारण आएको होला, आई डोन्ट नो। अनि यसो हेरेँ कसले कति पढेका छन् मेरो दाजुभाइ दिदीबहिनी, यसो हिसाब गर्दै गएँ, डिग्री पास गरेका 1-2 जना भाइहरू छन् कि क्या हो जस्तो लाग्यो। कहाँबाट के दिमागमा आयो कि म कि तेस्रो हुन्छु, दिदीबहिनीहरू त डिग्रीसम्म पुगे जस्तो लागेन। नातिहरूको कुरा गर्दै छैन मैले, मेरो कारणको कुरा गर्दैछु। लेक्चर भन्नुभएको थियो पेसलहरू डिग्री गर्दाखेरि, अनि यस मैले भनेको रहेछु, तेस्रो हुन्छु या म पनि त्यहाँ थप्छु। 42 जनामा कम्तीमा 40 भन्दा माथि पर्छु। त्यो कुराले मलाई यसरी हिन्ट गर्यो कि यसरी प्रेरित गर्यो। आफै मैले वर्षौँ चुप लाएर बसेको छु। मलाई रविनले कति भने, साथीहरूले कति भने, रामकरण गुप्ता सरहरूले भन्नु, उहाँहरू पनि पढिरहनु भएको हुन्थ्यो, अरू साथीहरू हुन्थ्यो, हिँड पढ्नकै गाह्रोले अब यति कठिन पर्यो पढ्नको लागि, टाउको दुखाउनुमा तनाव हुन्छ, रिजल्ट उस्तै तनाव हुन्छ, पढ्न उस्तै तनाव। त्यो कारण यसरी आयो कि मैले ठ्याक्कै समयमा पास गरेको मास्टर डिग्री मात्रै हो। सजिलो विषय छाने कुरा फरक हो, तर हरेक मान्छेलाई एउटा बलियो कारण चाहिँदो रहेछ। जब कारण हुन्छ नि हामीलाई, कारणले मान्छेलाई परिणाममा अवश्य पनि लान्छ, लैजाँदो रहेछ। अहिले पनि साथीभाइहरूले भनिरहेका छन्, म गरिरहेको छैन। 40 वर्षको उमेर हुँदा मैले मास्टर डिग्री गरेँ भने 50 मा अर्को कुनै उपलब्धि नगरिएला भन्न पनि सकिन्न, नगर्न पनि सकिन्छ कहीँ पुगेर। त्यो कारण चाहिन्छ, मनै छैन। तर जब मन आउँछ, मैले यो कारण किन जोडिरहेको छु भने त्यो कारण हामीसँग जोडियो भने, त्यो कारण हामीसँग छ भने हामी परिणाममा अवश्य पनि पुग्छौँ।
जब परिणाममा पुग्छौँ र सन्तुष्टि हुन्छ, एउटा मजा पनि हुँदो रहेछ। भलै मैले मेरो लेभलले प्राप्त गरेको सर्टिफिकेट कुनै चाहिँ मूल्याङ्कन गर्न योग्य सर्टिफिकेट होइन, म गान्धी डिभिजन नै हो एसएलसी बाहेक, तर एउटा आत्मसन्तुष्टि हुन्छ। त्यो आत्मसन्तुष्टि प्राप्त गर्न, त्यो सफलता प्राप्त गर्न कारण चाहिन्छ। त्यो कारण भयो भने हामी अब अभिभावक भइसक्यौँ, हामीलाई पनि हाम्रो बालबालिकाको कारण भयो भने मात्रै हामी उनीहरूलाई सहयोग गर्छौँ र हामीसँग पनि एउटा कारण छ भने मात्रै परिणाममा पुग्दछौँ। त्यसले गर्दा त्यो कारण छ कि छैन, अहिले हामीलाई ठ्याक्क मैले भन्नुभन्दा अगाडि त्यो कुरा क्लिक भएको छैन भने के कारण हो त म यहाँ जोडिनुको, म यो गर्न खोज्नुको कारण खोजौँ र त्यो कारणलाई आफैले बलियो बनाऊ, परिणाम निश्चित रूपमा प्राप्त हुन्छ। मैले यो दुईवटा कारणले जोडेको यो मेरो आफ्नै स्टोरी, यो स्टोरी जोड्नुमा घमण्ड होइन, पहिलोचोटि यहाँहरूसँग जोड्न पाउँदा मलाई मजा लागेको छ। एउटा मेरो आफ्नो कारण, दोस्रो म जस्तो एउटा सामान्य विद्यार्थी, सामान्य मान्छेले पनि परिणाम निकाल्न सक्छ र अझै थुप्रै सपनाहरू। म यहाँहरूलाई भने अलिकति कस्तो भने पर्सनालिटी डेभलपमेन्टका कुराहरू पनि जोडेर लान्छु भन्ने हिसाबले हामी कस्तो खालको व्यक्तित्व हौँ भन्ने कुरा म एक दिन तपाईँहरूलाई दिन्छु। आफ्नो व्यक्तित्व चिन्ने एउटा क्लास र एउटा चाहिँ टार्गेट, लक्ष्य, जीवनको लक्ष्य कसरी निर्धारण गर्ने भन्ने दुईटा कुराहरू दिन्छु। अब यसपछिका क्लासहरूमा चाहिँ मेरो उद्घोषण बाहेक केही पनि हुँदैन, त्यहाँ कतिपय चाहिँ यी सबै सिकेकाहरू पनि आउनु हुनेछ। तर यति बेला चाहिँ मैले अलिकति टाइम एक दुई दिन जाओस् अथवा लम्बियोस् भन्ने हिसाबले पनि अलिकति व्यक्तित्व विकासका कुराहरूलाई यी कुराहरू जोडिरहेको हुँ। एउटा प्रेरित गर्नका लागि केही न केही प्रेरित गर्छ, अर्को चाहिँ स्टोरी टेलिङ। जस्तो मेरो यही कथा कुनै एउटा मञ्चमा प्रेरित हुन सक्छ, प्रेरणा प्रदान गर्न सक्छ मान्छेलाई, र यो मेरो कथाहरूमध्ये, मेरो जीवनको कथाहरूमध्ये सामान्य कथा मात्रै हो, सामान्य सफलताको कथा मात्रै हो। मैले हिँडेको बाटोहरूको कुनै पनि अवरोधले मलाई छेकेको छैन। छेक्यो, पटक पटक छेक्यो, 5 चोटि 7 चोटि छेक्यो, तर म पछि कहिल्यै पनि हटिनँ भन्ने एउटा स्टोरी हो। र अर्को चाहिँ हामीसँग तिम्रो दुःख नदेखाऊ, दुःख बेच भन्ने एउटा भनाइ छ स्टोरी टेलिङ गर्नेहरूसँग। हामी हाम्रै जीवनको कथाहरूले अरूलाई प्रेरित गर्न सक्छौँ। हामीसँग अनुभवको भण्डार सुरु भइसक्यो, यसका लागि पनि मैले यो कुरा जोडेको हुँ। अब स्टोरी टेलिङतिरै जान्छु, यहाँ लैजान्छु यहाँहरूलाई। यति भएपछि अलिकति मजा आउँछ होला भनेर मैले यो जोडेँ। कथा वाचन, स्टोरी टेलिङ। अब एउटा प्रस्तोतालाई, एउटा प्रेजेन्टरलाई, एउटा चाहिँ एमसीलाई छोटो कथाहरू, रोचक कथाहरू, मान्छेलाई प्रेरित गर्ने कथाहरू, जीवन बदल्न सहयोग गर्ने कथाहरू दिनुपर्छ। र कथा चाहिँ छोटो होस्। आफ्नो टाइम कति छ? म 20 मिनटको स्पिच दिन जाँदैछु भने मैले कथा 10 मिनटको वाचन गरेँ भने मजा आउँदैन। अरू कुरा के छन्, कस्ता छन्? बढीमा 5 मिनटसम्मको छोटो कथा, चाहे त्यो आफ्नै कथा होस्, अरूलाई प्रेरित गर्न सक्ने कुराहरू, आफूले जीवनमा भोगेका कुराहरूको एउटा कथा होस्, प्रेरित गर्ने कथाहरू होस्, सेन्टिमेन्ट बनाउने कथाहरू होस्, अथवा अन्य कुनै पनि कथाहरू होस्। त्यो पनि अघि हामीले नो युवर अडियन्स भन्ने दर्शकको टाइप हेरेर हामीले त्यो कथाहरू तयार गर्नुपर्छ। किनभने हामीलाई त्यो समय हुन्छ नि त, हामीलाई बोल्नका लागि, कार्यक्रम गर्नका लागि पहिल्यै समय दिएको हुन्छ, सारा तयारी गर्छौँ। हामीलाई स्टोरी चाहिन्छ, छोटो मिठो कथा, र कथाको गहिराइमा डुब्ने गरी एउटा तस्बिर निर्माण गर्न सक्नुपर्छ। त्यो फिलिङ्समा ठ्याक्क डुब्न सकोस् मान्छे, त्यो कथामा डुब्न सकोस्। अघि आमाको पत्र, एउटा आमाले एउटा छोरालाई लेखेको पत्र पढ्दाखेरि त्यो एउटा एक खालको फिलिङ्स, त्यो पिक्चर र मन छुने गरी, अघि अङ्कित सङ्ग्रोलाले वाचन गर्दाखेरि त्यहाँ केही आमाहरू रोइरहनु भएको थियो। त्यो एउटा चित्र आउँछ नि त, एउटा चाहिँ दर्दनाक नमिठो चित्र आउँछ र मान्छेलाई पगाल्न सक्छ। त्यस्तो खालको स्टोरी होस्। अनि तथ्याङ्क प्रयोग गर्दाखेरि उदाहरणसहित गर्ने। जस्तै हामी भारतको कुरा गर्दैछौँ, भारत, उसको क्षेत्रफल कति हो हामीले सङ्ख्यामा भन्यौँ, त्यतिमा मात्रै हामीले नछोड्ने। नेपाल भन्दा यति गुणा बढी छ भन्यो भने
10 गुणा मानिलिनु 10 गुणा बढी छ भने मान्छेले एउटा पिक्चर तयार गर्छ। त्यसले गर्दा अथवा कुनै पनि अन्य तथ्याङ्कहरूको कुरा गर्दाखेरि यति अर्ब नेपालमा यति करोड रुपैयाँ यति अर्ब रुपैयाँ भ्रष्टाचार हुन्छ भन्यौँ हामीले। त्यो भनेको एउटा प्रदेशको 1 वर्षको बजेट हो भनेपछि मान्छेले एउटा पिक्चर तयार गर्छ। ओहो 1 वर्ष एउटा प्रदेशको चाहिँ विकास निर्माणको सारा कुराहरू बाधक बनिरहेको रहेछ। यसरी हामीले तथ्याङ्क दिन सक्छौँ। र शरीरको हाउभाउ बोलीको उतार चढावहरू त मैले थुप्रै पटक भनिसकेँ। तपाईँको हातहरू, तपाईँको बोलीको उतार चढाव, तपाईँको फिलिङ्स अलिक मुस्कुराउने हो कि अलिकति हाँस्ने हो कि अलिकति सेन्टिमेन्ट बन्ने हो कि, यी कुराहरू तपाईँले अभ्यास गर्नुपर्छ पटक पटक र त्यो कुरा प्रस्तुत गर्न सक्नुपर्छ। पिन ड्रप साइलेन्स हुन्छ त्यति बेला। यही कुरा हो भावुकता र हास्य प्रदान गर्ने। तपाईँको स्टोरी अनुसार कथा 2 कारणले नै प्रस्तुत गरिने हो। एउटा भावुकता प्रदान गर्नका लागि, एउटा चाहिँ हास्य प्रदान गर्नका लागि र सँगसँगै सन्देश दिनका लागि पनि। यो 2टा चाहिँ हामीले प्रदान गर्न सक्नुपर्छ। के प्रेरित छ? भावुकता छ, तपाईँले सन्देश पनि जाओस्, हास्य छ त्यसमा सन्देश पनि जाओस्। यो 2टा कुराहरू तपाईँको स्टोरीमा हुनुपर्दछ। तपाईँको कथा, तपाईँको प्रस्तुति, तपाईँको स्पिच सँग जोडिएर आउँछ। अब एमसीले पनि कथा वाचन गर्न सकिन्छ। कार्यक्रमको समय अनि वक्ताहरूले कसरी बोल्छन् र त्यसमा जोडेर अलिकति निरस बनाइरहेका हुन सक्छन् कतिपय वक्ताहरूले, अथवा रोमान्टिक नै भइरहेको हुन्छ। तपाईँ सादा रूपमा जस्तो नितान्त औपचारिक कार्यक्रमहरूमा केही ठ्याक्कै त्योसँग मिल्दा केही प्रसङ्गहरू बाहेक स्टोरी हुन पनि सक्छ, नहुन पनि सक्छ। म तपाईँलाई एउटा कहानी सुनाउँछु। महाराजगञ्जकै कहानी हो। मैले त्यही कहानी भनेको थिएँ, त्यो पनि प्रसङ्ग ठ्याक्क आयो। कार्यक्रम सञ्चालकमा त्यो केही कुराहरू र त्यो एउटा विवेक, फास्ट डिसिजन चाहिन्छ। एकजना महानगरपालिकाको कति नम्बर वडा हो त्यहाँ थाहा छैन, त्यो महाराजगञ्ज नारायण गोपाल चोकमा एकजना वडाध्यक्षले भन्नुभयो, कति अरे नम्बर, ओके, वडाध्यक्षले के भन्नुभयो भने हामीलाई त सम्झेनन् पनि, खबर पनि ढिलो गरेर आयो। वडाध्यक्षले हो या एकजना सांसदले, जे होस् कोही जनप्रतिनिधिले भन्नुभयो। अब त्यो कुरा बोल्ने त एउटा अधिकांशले बोलिसकेको थिए, मै थिएँ। मैले के भने प्रहरी र जनता एकअर्कामा नङ्ग्र मासु जस्तै हो। म यहाँहरूलाई एउटा प्रसङ्ग राख्न चाहन्छु भनेर एउटा प्रसङ्ग, एउटा स्टोरी टेलिङ गरेको थिएँ। कति मान्छेले रुचाउँदैनन्, पचाउँदैनन्। पछि एकजना हाम्रो इलामतिरकै डिआइजी हुन्, उनले फोन गरे, तिमीले कथा वाचन गर्ने ठाउँ हो त्यो त प्रसङ्ग अनुसार हुने कुरा हो भने मैले। अनि तिमीले त्यहाँ गएर आफ्नो परिचयसँग ट्राफिक एफएमको प्रचार गर्ने ठाउँ हो त्यो? ट्राफिक एफएम नेपाल पुलिसको हो। मैले यसै गरी भने फोनमा, मैले नेपाल पुलिसकै कुरा गरिरहेको छु। मेरो आफ्नो परिचयसँग ट्राफिकको नाम आउँछ, के बिग्रेको छ त्यसमा। त्यही फेरि ल गुड जब भनेर मसँग हात पनि मिलाए। मान्छे 2 खालका मान्छेहरू हुन्छन्। मैले पटक पटक भनेको छु, अरूले के भन्छ होइन प्रवाह नगर्ने। तपाईँले राम्रो गरेको केही मान्छेहरूले रुचाउँदैनन् कहिले पनि। नरुचाउने मान्छे तपाईँलाई जहिले पनि डोमिनेट गर्न चाहन्छन्, तपाईँको सफलताका बाधक हुन्। तर तपाईँले के गर्नु पर्यो भने सन्दर्भ अनुसार, प्रसङ्ग अनुसार मैले सही कुरा दिएको छु र यो दिनुपर्छ, यतिको चाहिन्छ भन्ने कुरा हुन्थ्यो। जुन स्टोरी मैले यस कारणले पुलिस र ले चाहिँ नागरिकलाई, नागरिकको प्रतिनिधिहरूलाई कहिले पनि भुलेर जान सक्दैन भन्ने स्टोरीले त्यो एउटा प्रतिनिधिहरू पछि जाने बेलामा पनि उहाँहरूले अरूसँग भेट गर्नु भएन। खुसी लाग्यो। थ्याङ्क यू सो मच। तपाईँले चाहिँ एउटा सही कुरा गर्नुभयो। वास्तवमा हामीलाई त्यो भ्रम थियो भने यति गर्न सक्यो भने त्यो गजब हुन्छ। तर एकजना डिआइजीलाई मन परेन, उनले फोन गरेपछि गइसकेपछि के थ्याङ्क्स भन्लान् भनेको त्यसो भने। त्यसले गर्दा यी कुराहरूले हतोत्साहित हुनुहुन्न। प्रसङ्ग अनुसार, समय अनुसार बोर गर्ने गरी होइन, हामीले त्यो कुराहरू, सन्दर्भहरू जोड्नुपर्छ। ओके, मनोरञ्जनको पालो होला। मैले